अथ द्वाविशोध्याय कुमार जी आज्ञा गर्नुहुन्छ है अगस्त्य मुनि शिव शर्मा ब्राह्मण र गोपा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिए समय हेरे देखिन छाडेपछि वृक्षमा चढेर जब वृक्षबाट पनि देखिन छाडे त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव सम्यक त्यसै वखत रुखको हाँगो बाँचीहरू दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यस पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनी सोध्दै गए। डोलीहरूले पनि यस वनको नाम यो, यस वृक्षको नाम यो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ परे। त्यही बास बसेर खानपिन गरी सुते, थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आए। गोमा ब्राह्मणीका माता पिता ले दिएको सम्पत्ति र शरीरको गहना सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अलैरे भई गुमा रुन कराउन लागिन्। तब डोलीहरूले भने, हे गुमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्दा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौ। अब तिम्रा माता पितालाई के भनौला, अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको सुनेकोमा भनिदिन्छन्, हे भारवाहको, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउले। यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाँदै खाए। त्यहाँबाट ठुलो पर्वतमाथि पुगे अनि गोमा भन्दा चिन्हे, स्वामी मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए के गरौँ भनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, स्त्री यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ। यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ। जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। हे अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी लायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिकाए कसिङ्गर बढारिन्। घरमा जे भएको खाएगोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, स्त्री, त गर्भिणी भई हाम्रो घरमा सम्पत्ति छैन, गर्भदान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरिस्, केवल रोई कराई मात्र नरहेस् भने आफ्नो स्वामीको यस्तो वचन सुनि। गोमाले भने, हे स्वामी, मलाई यस अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका, म स्त्री जातिले के गर्ने छु, के खाने, फेरि मलाई यहाँ को देला, विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ, यही यजमानहरू कहाँ गई, जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनी र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा त म आइपुग्नेछु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन् तिनका घर गई भिज्जा मागेर खाइस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुरी गरिन् अनि शिव शर्मा भिज्जा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ
वृद्धावस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका रहेछन्। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गए, मलाई नित्य पूजा गर्न केही फल फुल देऊ भनी मागे। ती ऋषिका आश्रम वरिपरि फल प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुने ती वृद्ध दम्पतिले तिमी को हौ कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्र ज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ, घरमा पत्नी गर्भिणी हुनाले गर्भधारण आदि कर्म गर्न भिक्षा माग्न भनी लिएको भने तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो बाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाऊ त यही भित्र लगेर बसालेपछि भने नि ईश्वर लोक्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झिनु भएछ र आउनुभयो। यस सुखमा हेर सुखमा बसेकी त्यो गोमालाई कल बल छल्ले ल्याएर गर्भिणी तुलाई दुःख दिए। यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्त, भन्दामा पाप पनि गर्नुपर्दछ, गोमा पनि अब सुखी हुनेछन्। सन्देह नगर त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्र ज्योति नगरमा गएर भिक्षा मागेर ल्याए। गर्भदान कर्म गराइन् मास पूर्ण भएर सबै राज दक्षिणले युक्त छोरो जन्मियो। गोमाले चन्द्र ज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरे र नमराज नाम राखी दिए। घर जाने बेलामा हे गोमा, हे बालक, सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द माने, श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरे। त्यसपछि बालकलाई गोमाले अर्काको ढिगी जाँतो गरी धागो काटेर पालन पोषण गरे। नवराज बालक पनि शुक्ल पक्षका चरणमा जस्तै दिन प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे, आमाले जो दिएको खाएर सन्तुष्टै रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरूका गएर भन्थे, यजमानहरू मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनु पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो त्यो न मिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन्थिने इच्छा खाएर बाँचिरहेको छु। अब यसको चुडा खर्मन व्रतभन्दा आदि कसरी गरिदियो भन्ने चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नमराजको चुडा खर्मन व्रत बन्द गरिदिइन् अनि वेद पुराण आदिको दीक्षा दिलाइन्। एक दिन नमराजको चाल चलनले प्रसन्न भएकी यजमानहरू स्वयं गोमा कहाँ गएर भने गोमा नमराजको विवाह गर्ने भए वरणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ सबै सामग्री ठिकाएर। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछन्, यजमानहरू मेरो छोराको कमाइ छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कन्या कसले दिलाई विवाह कसरी गरिदिने। यति सुनेर यजमानहरूले भने हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ। यति यजमानहरूले भनेपछि गोमा भन्दछन्, हे यजमानहरू, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराए ब्राह्मणको मर्यादाले वरणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नमराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नमराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले, हे नमराज, आजसम्म हामी तिमीलाई नमराज ब्राह्मण भन्दथ्यो, तर अब हामीले तिमीलाई बिना बाबुको छोरो भन्दछौँ, तिम्रा माता पिता भए तिमीको नाम के हो, तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रले भनेको सुनि नमराज केही उत्तर दिन नसके। गराएर, हे माता, म कसको छोरो हो, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नमराजको यति कुरा भन् सुन्न साथ गुमाले वर्षाकालमा मेघ वर्षे चाहिँ अविरल आँसु बगाउँदै भने, हे नमराज, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका छन्, फर्केनन्, कतै केही कारण भएर रोकिएका छन् कि संसारमै छैन कि थाहा पाउन सकिनँ। यति गोमाले भनेको सुनि नमराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गर्न आउनेछु। नमराजको यस्तो कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने। फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि त माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन् गोमाले भनेको सुने। नमराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नु, अब पितृ पुत्र
यस्य परमो धर्म पितृद्वारा समो नहि पितृद्वारम् न कुरुते स्वयं च सुखमिच्छति स याति नरकं घोर यावत् चन्द्रा कर्मेदिनि। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरिकै बेला आफ्नै सुख भोगतिर लागिरहन्छ तब भने त्यो जबसम्म पृथ्वी र चन्द्रसूरी रहन्छ तबसम्म घोर नरकमा पर्दछ। अत म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसकेका छन्, यसको निधो मैले नगरे कसले गर्छ, मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँछु, यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। ए माता हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई म जान्छु। नवराजका यस्ता कुरा सुने गोमा मन्द चिन्ने पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै खबर पाएस अनि शिरमा हात राखेर आशीर्वाद दिइ। नवराजले माताको आशीर्वाद थापी दण्ड प्रणाम गरी श्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणी लाई देखेर सोधे, तिमीहरूको अनि यहाँ किन बसेको? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था भएर नारायणी गङ्गामा शरीर त्याग गर्नुलाई पनि घर छाडी यहाँ झुपडी बनाएर बसेका हौ, तिमीको हौ, यहाँ के कामले आयो? यिनको त्यस्तो कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हौ, म गर्भमा हुँदै गर्भदान गर्न कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा माता पिता शिव शर्म नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खोज खबर गर्न हिँडेको तिमीले देख्यो कि? यति नमराजको वचन सुने ती वृद्धले भने, नमराज गर्भदान कर्म गर्न भिक्षा माग्न आएका छन् र ज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ, यही आए आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे, हाडको त अझसम्म पनि होला त्यहाँ गएर। यति ती वृद्ध ब्राह्मणले भनेको सुन्ने नवराज त्यस रुख मुनि हेर्न गए, त्यहाँ आफ्ना पिताको हाडको देखे। पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरै मुख देख्न नपाए यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियो, यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भन्दा बुझाउला? भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हारकोट बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले 10 गत्रा त्याग गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, विशेष यो समाचार सुनाए माताले शोक गरेको मात्र हेर्नु छ, यस कारण बरु यतै कुनै राजाको सेवा गरी चाकरी गरेर केही द्रव्य लिए घर जानु असल होला भने नजिकको शहरमा गएर राजाको सेवा गर्न लागि। अनि फेरि अझै राज कुमार चाहिँ आज्ञा गर्नुहुन्छ, यही अवस्थी हुने नमराज ब्राह्मण पिताको खबर गर्न गएपछि नमराज कि श्री चन्द्रावतीले सासु गुमासित भन्ने, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खाना अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अथवा म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर घरको रक्षा गर्नुहोला, तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अथवा म जान्छु भने सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणले आफूलाई दुःख परेको देखि भिक्षुक रूपमा श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन, म 7 वर्ष कि हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका, आजसम्म फर्केनन्, छोरा बुवाले पनि छाडेर गए, म यसो अवस्थामा परिधिकार रहेछु, उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरा अपराध क्षमा गर, हे शम्भु, हजुरलाई कोटिकोटि नमस्कार छ, अब मेरो रक्षा गर कि यो प्राणहरू भन्दा आँसुको धारा बगाई रोई कराई बौलाई जस्तै भएर हिँड्न लागिने। यो कुरा कहिलेसम्म पार्वतीले सार पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, यो गुमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन, मलाई साह्रै दुःख दया लाग्यो, म त्यसको केही उपाय गर्यो कि आज्ञा भए श्री संस्थान परमेश्वरको व्रत गराउन दुःखका सिन्धुबाट प्रारूले। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकी, तिमीहरू मर्तिमण्डलमा जा र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री संस्थानी परमेश्वरीको व्रत गराए आओ, यति भने आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइने। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हवस् भनेर मर्तिमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाहरूसित केटाकेटीहरूसित यहाँ को दुःखी छ भने सोधेर गोठालाहरूले, यस चन्द्रज्योति नगरमा त्यस्ता दुःख दुःखी कोही छैनन्, सहर बाहिर गुमा नामके ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भने घर पनि देखाए। अनि सप्त ऋषिहरू तिनको
अनि सप्तऋषिहरू तिनको घरमा पुगेको माने पनि सप्तऋषिहरूले देखेर प्रणाम गरे भित्र लगेर पिर्खामा बसाली हे ऋषि स्वरो म यस्तै पापिनीको घरमा आए के कामले दर्शन दिनुभयो आज्ञा हवस भनिन् सप्तऋषिहरू भन्दछन् हे गोमा तिमी साह्रै नै दुःखी हुनाले श्री सुस्तानी परमेश्वरीको व्रत गराउन आयो अब तिमी एकाग्र भएर सुन सत्ययुग महिमालाई पर्वतकी पुत्री पार्वतले महादेव स्वर्ण पाउनका लागि गरेको यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्छ हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त र एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी अष्टोत्तर सय अक्षता अष्टोत्तर सय जात जातिका फलफुल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराए रक्त चन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धुप दीप र नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरको पूजा गरेर कथा सुन्नु कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु आफ्ना खाट उइठा धनु आदिलाई सुनाए पनि हुन्छ त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ मेरो अमुक कामना सिद्ध आओस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु श्री स्वस्थानी परमेश्वरी भनेको कस्ती छन् भने हे गोपाल ब्राह्मणी ध्यानपूर्वक सुन सुवर्ण वर्ण दीप्ताम्बा त्रिनेत्रा कमला ननाम सिंहासन समासिन्ना सर्वालङ्कार भूति भूषिताम निलुपल धराम बामे दक्षिणे बरदाम सुबाम खड्ग चर्मधरा चोर्ब बाम दक्षिणयो दक्षिणयो क्रमात् चतुर्भुजा चमा बापी पूजयेत वृषकेतुनम यम द्वात्वा महादेवी सुस्तानी जगदीश्वरी पीत वर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी तीन नेत्र भएकी कमल पुस्तक पजय मुखमण्डल भएकी नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी खड्ग चर्म र निलोत्पल लिएकी चार बाहु भएकी यस्तै श्री सुस्तानी परमेश्वरलाई हृदयले सम्झे त्यही पनि त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ यस्तै श्री सुस्तानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु नमस्तेस्तु जगन्माथ स्वस्तानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रत पुनः तवा गया हे जगन्माता सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी हे स्वस्तानी परमेश्वरी हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अशुष्ट सयमा आठ रोटी आठ अतिथा आठ फेरि पुष्प आठ पान आठ कुटुवा सुपारी सकुन समेत आफ्ना पुरुषलाई दिनु पुरुष नभए छोरालाई न छोरा पनि नभए मि छोरालाई दिनु मि छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र सय रोटी आफूले फलार गरी रात्रिमा जागरण बस्नु हे गोमा यति गरेपछि श्रीस्थानीय परमेश्वरीको प्रभाव व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ अन्यथा नभने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन् अब हामी जान्छौँ यति सप्त ऋषिले भनेको सुने गोमाले मनमा आनन्द मान्दै भने हे ऋषि स्वरूप म यस्तै पापिनीको घरमा केही छैन केले आतिथ्य गरौँ पसलबाट पान किनेर ल्याउँछु भने चक्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन् त्यसै बेला सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि सातवटा सुनका कौडी आफूहरू बसेको बिरुका मुनि छोडेर गए इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाए सप्त ऋषि व्रत उपदेशो नाम द्वाविशो ध्याय सप्त ऋषि व्रत उपदेशो नाम द्वाविशो ध्याय उपनयन्तु मङ्गलम् वो सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथ्वी सस्य शालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदार सत्तम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो तार कथा प्रसङ्ग या कुन्देन्तु सारहार तबला या शुभ शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डिता करा या सुत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्ति वृद्धवे सदावन्दिता सामा पातु सरस्वती भगवती निशेष जड्यापाहा कायन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत करोमि एकेत सकलम परस्मै नारायणायति समर्पे तत श्री स्वस्तानी दिव्यार्पणमस्तु ओम जय श्री स्वस्तानी परमेश्वरी।